खुसियाली जीवन चल्दैछ भन्न पाएको छैन, जब घर भत्कियो एक पैसा गन्न पाएको छैन। खुसियाली जीवन चल्दैछ भन्न पाएको छैन, जब घर भत्कियो एक पैसा गन्न पाएको छैन। के हेरेर बसिरहेको छ यो अवस्थामा सरकार, गरिबले पाउने राहत केही अन्न पाएको छैन। बादल गुरुङ वियोगी जीको यो सुन्दरतम मुक्तकसँगै शङ्खुवासभा चिचिलाका स्रष्टाको यो सुन्दरतम मुक्तकसँगै सरजामको अर्को नयाँ श्रृङ्खलामा म असफल गौतम उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि कस्तो लागिरहेको छ? आफ्ना सुझाव सल्लाह जिज्ञासा राख्न सक्नुहुनेछ र यतिखेर हामी सरजामको अर्को श्रृङ्खलामा विभिन्न स्रष्टा साधकहरूका सुन्दरतम सिर्जनाहरू लिएर उपस्थित भइसकेका छौँ र अब कति पनि ढिलो नगरिकन म हाम्रो श्रृङ्खलालाई निरन्तर अगाडि बढाउन गइरहेको छु। यतिखेर बादल गुरुङ वियोगीजीको यो सुन्दरतम मुक्तकपछि बझाङ केदार सिंह गाउँपालिका 8 गण्डकीका अर्का स्रष्टा धर्मराज जोशीजीको सुन्दरतम मुक्तक, हेपाई पेलाई छोड्नुस् लेख्न सक्छ, बहिरो किन नहोस् देख्न सक्छ। हेपाई पेलाई छोड्नुस् लेख्न सक्छ, बहिरो किन नहोस् देख्न सक्छ। बोल्न त बोल्छौ मानव अधिकार, फेरि गरिबले पनि खुसी समेट्न सक्छ। हो, धर्मराज जोशीजीको यो सुन्दरतम मुक्तक मानव अधिकारका बारेमा हामी बोलिरहन्छौँ, तर व्यवहारमा लागू भएका छैनन्। गरिबहरूले पनि कहिलेकाहीँ खुसी समेट्न सक्छन् भन्ने यो भावनाको मुक्तकपछि फेरि म रामकुमार श्रेष्ठ फुच्चे, जो सूर्यपाल लमजुङका स्रष्टा हुनुहुन्छ, हाल पोखरामा बस्नुहुन्छ, र उहाँको सुन्दरतम मुक्तक म सुनाउन गइरहेको छु। हाँसखेलमै बिताउँ यार जिन्दगी दुई दिनको, सब गरेर सबलाई प्यार जिन्दगी दुई दिनको। हाँसखेलमै बिताउँ यार जिन्दगी दुई दिनको, गरेर सबलाई प्यार जिन्दगी दुई दिनको। मरिलानु केही छैन जाने हो रित्तो हात, यो कस्तो उपहार जिन्दगी दुई दिनको। यसै गरी उहाँको अर्को मुक्तक छ, बाचा कसम तोडी गयौ त्यही मलाई प्यारो लाग्यो, जहाँ तिमी छोडी गयौ त्यही मलाई प्यारो लाग्यो। बाचा कसम तोडी गयौ त्यही मलाई प्यारो लाग्यो, जहाँ तिमी छोडी गयौ त्यही मलाई प्यारो लाग्यो। यता मैले बहानामा बोतल खोले तिमीलाई भुल्न, यता मैले बहानामा बोतल खोले तिमीलाई भुल्न, बाटो अन्तै मोडी गयो त्यही मलाई प्यारो लाग्यो। रामकुमार श्रेष्ठजीका यी सुन्दर मुक्तकपछि म दाङ घोराई 18 का स्रष्टा सुरेश कुमार पाण्डेजीको गजलतर्फ लाग्न चाहन्छु। उहाँ भारतमा कार्यरत हुनुहुन्छ, सुन्दर गजलहरू लेख्नुहुन्छ र पाण्डेजीको गजल यसरी सुरु हुन्छ, गरिबहरूको पनि अनौठो कहानी भयो, आँसुले कहिल्यै नसुक्ने सिरानी भयो। गरिबहरूको पनि अनौठो कहानी भयो, आँसुले कहिल्यै नसुक्ने सिरानी भयो। जन्मेको ठाउँमा रमाउनु छैन हामीलाई, जन्मेको ठाउँमा रमाउनु छैन हामीलाई, अर्काको देशलाई हाम्रो जवानी गयो। गरिबहरूको पनि अनौठो कहानी भयो, बाल मजदुर बनी पसिना बेच्दै परदेशी, बाल मजदुर बनी पसिना बेच्दै परदेशी, देश विदेश जस्तै ट्रकको कमानी भयो। गरिबहरूको पनि अनौठो कहानी भयो, सदियौं उपभोग भएकै हुन्छन् गरिबहरू, सदियौं उपभोग भएकै हुन्छन् गरिबहरू। यस्तो धनीले गरिब मान्छे नठानी भयो, गरिबहरूको पनि अनौठो कहानी भयो। कयौं कमी त हामी भित्रै पनि हुने गर्छन्, कयौं कमी त हामी भित्रै पनि हुने गर्छन्, प्रथम आफ्नै शक्ति हामीले नजानी भयो। गरिबहरूको पनि अनौठो कहानी भयो, खान लाउनलाई सारा जीवन बितेपछि, खान लाउनलाई सारा जीवन बितेपछि,
बल्ल बुझियो आजीवन नै लगानी भयो, गरिबहरूको पनि अनौठो कहानी भयो। अन्तिम शेर छ, खै आफ्नै छायाले पनि उपहास गरेपछि, खै आफ्नै छायाले पनि उपहास गरेपछि, मेरा यी दुई आँखा भरि पानी पानी भयो, गरिबहरूको पनि अनौठो कहानी भयो। आँसुले कहिल्यै नरुच्ने सिरानी भयो। हो, गरिबहरू सधैँ गरिबका गरिब छन्, उनीहरूका आँखाका दिलमा भरि पानी पानी छन्, उनीहरूका सिरानी कहिल्यै रुजेका छैनन्, कहिल्यै सुकेका छैनन् भन्ने यो सुन्दरतम भावनापछि, यो सुन्दरतम भावना अभिव्यक्त भएको सुरेश कुमार पाण्डेजीको यो गजलका प्रति आभार प्रकट गर्दछौँ। हो, हामीहरूले नेपालीहरूले धेरै दुःख गरिरहेका छन्, पसिना आँसु रगत बगाइरहेका छन्, तापनि उनीहरूको जीवनमा सुखको अनुभूति भउन सकेको छैन। प्रिय दर्शकबिन, तपाईले पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भनेदेखि तपाईको सुझाव सल्लाह कहाँदेखि हेर्दै हुनुहुन्छ र हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ टिप्पणी बक्समा टिप्पणी गर्न सक्नुहुन्छ। र हाम्रो कार्यक्रम सुन्दर लागेको छ भने यहाँहरूले एक कमेन्ट, लाइक, शेयर र सब्सक्राइब गरेर हामीलाई साथ र सहयोग दिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। र यतिखेर हामी महिला हिंसा विरुद्धको 16 दिने अभियान, अपाङ्ग दिवस, मानवाधिकार दिवस सबै मनाएर ती दिवसहरू सम्पन्न गरिसकेका छौँ। र यसै सन्दर्भमा हाम्रो कार्यक्रमलाई मानवाधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले समन्वय गरेर आह्वान गरेको अधिकार मैत्री मुक्तकका लागि उत्कृष्ट 10मा छनौट परेका मुक्तक बाहेकका यी मुक्तकहरूलाई हामीले विशेष गरी यो श्रृङ्खलामा, सर्जामको यो श्रृङ्खलामा जोड दिएका छौँ। र अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 10 सर्जकहरूका मुक्तक हामीले प्रस्तुत गरिसकेका छौँ, यहाँहरूले भोट गरिरहनु भएको छ। त्यसमध्येबाट पनि हामीले पहिलो चरणका केही उत्कृष्ट मुक्तकहरू छनौट गर्नेछौँ, जसका लागि तपाईँहरूले अझै भोट गर्ने समय रहेको छ, भोट गर्न सक्नुहुन्छ। जुन स्रष्टाको मुक्तक मन परेको छ उहाँको नाम लेखेर यहाँहरूले भोट गर्न सक्नुहुन्छ। र हामीले सङ्घर्षमा कलमको वर्ष सम्मान कार्यक्रमलाई यो वर्ष निरन्तरता दिन नसकेपछि हामीले आह्वान गरेको खुल्ला कविता प्रतियोगिताका लागि हामीलाई हाम्रो समय सीमाभित्र रहेर 41वटा कविताहरू, सुन्दरतम कविताहरू प्राप्त भएका छन्। र ती सम्पूर्ण 41 स्रष्टाहरूलाई हामी आभार प्रकट गर्दछौँ। र दर्शकबिन र प्रतियोगितामा सहभागी हुनुभएका हाम्रा सर्जकज्यूहरूलाई यतिखेर हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई हामी के विनम्रतापूर्वक निवेदन गर्दछौँ भने हाम्रा विधि विधानहरू, मापदण्डहरू जे तय गरेका थियौँ त्यो हिसाबले केही कविताहरू मापदण्ड पुरा नभएका हामीले पाएका छौँ। र यहाँहरूलाई हामीले इमेल पनि गरेका छौँ, खबर गरेका छौँ। ती मापदण्ड नपुगेका कविताहरूलाई यहाँहरूले मापदण्डभित्र रहेर कविता पठाउनका लागि हामीले 1 हप्ताको समय थपेका छौँ। त्यो 1 हप्ताको समयभित्र हामीले अन्तिम मिति 25 गतेसम्म राखेका थियौँ र 25 गते हामीले ती सम्पूर्ण रचनाहरू, कविताहरू हेरिसकेपछि 26 गतेबाट हामीले पुनः 1 हप्ताको समय थप गरेका छौँ। यहाँहरूले आफ्ना ती हाम्रो क्राइटेरियाभित्र नपरेका कविताहरूलाई पुनः परिमार्जन गरेर पठाउन सक्नुहुनेछ। र यदि कोही छुट्नु भएको छ भनेदेखि यहाँहरूले पुनः सहभागी हुन सक्नुहुनेछ। र त्यो प्रतियोगितामा सहभागी हुनुभएका 41 जना कविहरूलाई हामी आभार प्रकट गर्दछौँ। र जसमध्येबाट हामीले उत्कृष्ट कविताहरू लिएर आगामी श्रृङ्खलामा मानवाधिकार पत्रकार सङ्घ ऊर्जा गण्डकीले छनौट गरेका दोस्रो श्रृङ्खलाका उत्कृष्ट 10 मुक्तकहरू लिएर आउनेछौँ भने त्यसभन्दा पछाडि हामीले हाम्रा कविताहरू कति प्राप्त हुन्छन्, के हुन्छन्, जसबाट हामीले कसलाई छनौट गर्नेछौँ भन्ने कुराहरू त यहाँहरूले हाम्रो अघिल्लो सूचनामा हेरिसक्नु भएको छ। र अब यो जानकारीपछि म कति पनि ढिलो नगरिकन फेरि हामीलाई प्राप्त सिर्जनाहरूतर्फ लाग्न चाहन्छु। यतिखेर हाम्रो कार्यक्रमलाई माया गरेर घरदेश मात्रै होइन परदेशका स्रष्टाहरूले पनि साथ दिनुभएको छ। हामीलाई देउराली बस्ती मिरिक दार्जिलिङदेखि निमा तामाङजीले आफ्ना सुन्दरतम मुक्तक पठाउनु भएको छ। र यतिखेर म हाम्रा दार्जिलिङकै स्रष्टा निमा तामाङजीको मुक्तकतर्फ लाग्न चाहन्छु। देउसे बलात्कार हुन्छ नारी अधिकारको कुरा नगर, नारी पुरुष बराबर हो भन्ने बेकारको कुरा नगर। देउसे बलात्कार हुन्छ नारी अधिकारको
कुरा नगर, नारी पुरुष बराबर हो भन्ने बेकारको कुरा नगर। आफ्नै खुसीको निम्ति लगाए छोटो कपडा, आफ्नै खुसीको निम्ति लगाए लामो छोटो कपडा, बा आमाले सिकाएन भनी संस्कारको कुरा नगर। हो, आफ्नो खुसीका लागि आफ्नो स्वविवेकले लगाएका छोटा या लामा कपडाहरूका लागि लिएर बा आमाले संस्कार सिकाएनन् भन्नु बेकार हो भन्ने यो निमा तामाङजीको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। दर्शकवृन्द, हाम्रो कार्यक्रममा पहिलो पटक दार्जिलिङदेखि सहभागी हुनुभएका यी स्रष्टालाई हामी स्वागत गर्दै उहाँलाई आभार प्रकट गर्दै अब म फेरि सिन्धुलीका स्रष्टा विनिता कुँवरजीको सुन्दरतम मुक्तक वाचन गर्न गइरहेको छु। आफूलाई विनी भन्न रुचाउनुहुन्छ। उहाँ भन्नुहुन्छ, संस्कार नभुल्नुहोस्, इमानले घरबार चलाउन सिक्नुहोस्, राज्यको सिंहासनमा बसेर दरबार चलाउन सिक्नुहोस्। संस्कार नभुल्नुहोस्, इमानले घरबार चलाउन सिक्नुहोस्, राज्यको सिंहासनमा बसेर दरबार चलाउन सिक्नुहोस्। नारी भनी पापी बुवासाहरूले अस्मिता लुट्न खोज्छन् भने आत्मरक्षा गोली चलाउनुहोस्, तरबार चलाउन सिक्नुहोस्। हो, समाजमा नारीहरू सुरक्षित छैनन्, अझै पनि उनीहरूको अस्मिता लुटिन्छ भने तरबार चलाउनुहोस्, गोली चलाउनुहोस् भन्ने यो भावको लागि विनिता कुँवर विनीप्रति आभार प्रकट गर्दै अब म बेलकोट गढी 6 नुवाकोटका स्रष्टा महेश तामाङजीको सुन्दरतम मुक्तक वाचन गर्न गइरहेको छु। कृत्य कुरा वास्तविक प्रमाण झेल भएदेखि, प्रशासनमा ठुला भ्रष्टहरूको मेल भएदेखि, कृत्य कुरा वास्तविक प्रमाण झेल भएदेखि, प्रशासनमा ठुला भ्रष्टहरूको मेल भएदेखि, महिला हिंसा बढेको छ देशमा आजभोलि, अपराधीहरू पनि फरार चलखेल भएदेखि। हो, अपराधीहरू फरार भएका छन्, कृत्य गर्नेहरू वास्तविक भएका छन्, असली प्रमाणहरू झेल भएका छन् भने यो महेशजीको मुक्तकपछि म अब रोल्पाका स्रष्टा सौगात पुन मगर, जो आफूलाई समर्पण भन्न रुचाउनुहुन्छ, उहाँ नेपाली वाङ्मयको क्षेत्रमा समर्पित भएर लागिरहनु भएको छ। उहाँको मुक्तक, आजैदेखि युवाहरू एकजुट भई अगाडि सरौँ, सबै सामु छुवाछुत गर्नु हुँदैन भनी शिक्षा छरौँ। आजैदेखि युवाहरू एकजुट भई अगाडि सरौँ, सबै सामु छुवाछुत गर्नु हुँदैन भनी शिक्षा छरौँ। समाजलाई सबै मान्छे एउटै हो भनी बुझाउँ, अनि आजैदेखि जातीय भेदभाव अन्त्य गरौँ। हो, समाजमा जातीय भेदभावका कुराहरू छन्, महिला हिंसाका कुराहरू बढेका छन्, छुवाछुत बढेका छन्, त्यसैले अब युवाहरू एकजुट हुनुपर्छ भन्ने यो सौगातजीको सुन्दरतम मुक्तकपछि अब म अछामका स्रष्टा मुकेश नेउपानेजीको मुक्तकतर्फ लागिरहेको छु। लाटा जनतालाई अधिकार कहिल्यै आएन, भ्रष्टाचारी नेतालाई खबरदार कहिल्यै आएन। लाटा जनतालाई अधिकार कहिल्यै आएन, भ्रष्टाचारी नेतालाई खबरदार कहिल्यै आएन। बस्न त सदनको बैठक बारम्बार बस्छ रे, अत्याचार गर्नेलाई कारागार कहिल्यै आएन। यसै गरी अर्को मुक्तक छ, परदेशीलाई न दसैँ आउँछ न तिहार आउँछ, घर सम्झँदा आँखाबाट आँसुकै इनार आउँछ। परदेशीलाई न दसैँ आउँछ न तिहार आउँछ, घर सम्झँदा आँखाबाट आँसुकै इनार आउँछ। ए परदेशी, यो छाती तिम्रै यादमा मात्र धड्किने, अचेल सम्झना मनमा दिनहुँ बारम्बार आउँछ। हो, परदेशीहरूलाई आफ्नो जन्मभूमिको धेरै माया छ, त्यसैले बारम्बार याद आइरहेको छ भने मुकेश नेउपानेका यी सुन्दरतम मुक्तकपछि म धादिङका स्रष्टा बुद्धलाल चेपाङजीको अर्को मुक्तक सुनाउन गइरहेको छु। जनतालाई दुःख दिन्छौ मनमा भार आउँछ, हरेक काम गर्नु अघि पर्छै हार आउँछ। जनतालाई दुःख दिन्छौ मनमा भार आउँछ, हरेक काम गर्नु अघि पर्छै हार आउँछ। भनिदिनु पर्यो नेताज्यू, मातृभूमिमा फेरि फर्केर कहिले मानव अधिकार आउँछ। हो, मातृभूमिमा बस्नेहरूका अधिकार पाइरहेका छैनन्, मातृभूमिमा फेरि फर्केर कहिले मानव अधिकार आउँछ भन्ने यो बुद्धलाल चेपाङजीको सुन्दर मुक्तकपछि म अब कञ्चनपुर बेलौरी नगरपालिका स्रष्टा सुरेश थापा, जो आफूलाई सुरु भन्न रुचाउनुहुन्छ,
उहाँको मुक्तकतर्फ लाग्दैछु। बालक माथिको अत्याचार बन्द गरौँ, श्रम शोषण त्यो दुर्व्यवहार बन्द गरौँ। बालक माथिको अत्याचार बन्द गरौँ, श्रम शोषण त्यो दुर्व्यवहार बन्द गरौँ। पेट भर्न आफ्नो र सिडी चढ्न आफू, हनन गर्न बाल अधिकार बन्द गरौँ। हो, देशमा आफ्नो पेट भर्नका लागि र आफू सिडी चढ्नका लागि धेरै अधिकारहरू हनन भएका छन् र त्यसमध्ये बाल अधिकार हननका घटना धेरै भएका छन्। त्यसलाई अन्त्य गरौँ भन्ने यो सुरेश थापाजीको यो सुन्दरतम मुक्तकपछि म दुर्गाथली गाउँपालिका 5 बझाङका स्रष्टा वकिल जप्रेलजीको अर्को सुन्दरतम मुक्तकतर्फ जाँदैछु। हो, म अपाङ्ग हो, देखि देखि घृणा गर्छौ, सडक अनि बाटोमा देखे पनि पर सर्छौ। हो, म अपाङ्ग हो, देखि देखि घृणा गर्छौ, सडक अनि बाटोमा देखे पनि पर सर्छौ। खान बस्न हिँड्न डुल्न गाह्रो भएको बेला देखाई देखाई खान्छौ अनि आफ्नै पेट भर्छौ। हो, खान नपाएकाहरू भोकै छन्, त्यो बेलामा देखाई देखाई खाएर पेट भर्नेहरूले कमसे कम पनि आफ्नो आत्मा देख्नेहरूले अर्काको आत्मा पनि देख भन्ने खालको यो वकिल जप्रेलजीको सुन्दरतम मुक्तकपछि म चितवन कालिका नगरपालिका 3 का स्रष्टा विपल कुमारजीको मुक्तकतर्फ लाग्दैछु। आउला यस्तो परिस्थिति उबेला सोचेकै थिइन, सहनै नसक्ने दुःख र पीडा देला सोचेकै थिइन। आउला यस्तो परिस्थिति उबेला सोचेकै थिइन, सहनै नसक्ने दुःख र पीडा देला सोचेकै थिइन। एक छाक टार्नकै लागि जीविकोपार्जन गर्नुपर्ने, काम गर्दा हातमा हातभरि ठेला सोचेकै थिइन। हो, एक छाक खानका लागि गरिबहरूका हातमा ठेला उठिरहेका छन् र यस्तो होला भनेर सोचेकै थिइन भन्ने यो विपल कुमारजीको सुन्दरतम मुक्तकका लागि आभार प्रकट गर्दछौँ। दर्शकबिन, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सक नेपालको सिर्जना स्रष्टाका सिर्जना मैत्री कार्यक्रम सरजाम र यो श्रृङ्खलामा हामीले धेरैभन्दा धेरै स्रष्टाहरूका मुक्तकहरू लिएर सहभागी भयौँ र यी मुक्तकहरू मानवाधिकार पत्रकार सङ्घ हुर्जाले आह्वान गरेको अधिकार मैत्री मुक्तकको उत्कृष्ट 10 मा छनौट भइसकेपछिका यी मुक्तकहरूलाई हामीले यो श्रृङ्खलामा जोडेका हौँ र त्यसबाहेक केही गजलहरू हामीले यहाँ जोड्यौँ र अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ आएका छौँ र आगामी श्रृङ्खलामा मानवाधिकार मैत्री मुक्तकहरूको दोस्रो चरणका फेरि उत्कृष्ट 10 मा परेका मुक्तकहरू हामी लिएर पुनः उपस्थित हुनेछौँ र अघिल्लो श्रृङ्खलामा उत्कृष्ट 10 मा परेका मुक्तकारहरूका लागि यहाँहरूले भोट गर्ने समय अझै पनि रहेको छ। कमेन्ट बक्समा कमेन्ट गरेर भोट गर्न सक्नुहुनेछ यहाँलाई जसका मुक्तक सुन्दर लागेका छन् र यहाँहरूको भोटको पनि मापनका लागि केही आधार रहेको छ र हाम्रा निर्णायकहरूले यहाँहरूका सिर्जनाका भाव विषयवस्तु प्रस्तुतिहरूलाई लिएर त मापनका मापदण्ड तयार गर्नुभएकै छ र दर्शकहरूका आफ्ना अभिव्यक्तिहरूलाई पनि हामीले सम्मान गर्ने क्रममा केही प्रतिशत यहाँको भोटको पनि हामीले छुट्याएका छौँ र यतिखेर म अब कति पनि ढिला नगरिकन मोरङका स्रष्टा सावित्रा खत्री नितुजीको गजल वाचन गर्नतर्फ लागिरहेको छु। बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो, भनिदिनुहोस् बा आमाको निधन कसरी भएको हो। बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो, भनिदिनुहोस् बा आमाको निधन कसरी भएको हो। कुरा निकै गम्भीर आयो सोचेर जवाफ दिनुहोस्, कुरा निकै गम्भीर आयो सोचेर जवाफ दिनुहोस्। म पागल हुँदा तिमी सज्जन कसरी भएको हो, बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो। जानु अघि एउटा प्रश्नको उत्तर दिएर जाऊ, जानु अघि एउटा प्रश्नको उत्तर दिएर जाऊ। मेरो मुटुमा तिम्रो धड्कन कसरी भएको हो, बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो। सोचेथे जिन्दगी एक शीतल छहारीमा जिउँछु, सोचेथे जिन्दगी एक शीतल छहारीमा जिउँछु। रापै रापमा जिउने आरन कसरी भएको हो, बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो। गजलको अन्तिम शेर छ,
जसलाई कहिल्यै देख्न भेट्न चाहँदैन मनले, जसलाई कहिल्यै देख्न भेट्न चाहँदैन मनले, उसैको याद यति जतन कसरी भएको हो? बालखैमा टुहुरो बनाउने मन कसरी भएको हो? भनिदिनुहोस् बा आमाको निधन कसरी भएको हो? सावित्रा खत्री नीतुजीको यो सुन्दरतम गजलसँगै सर्जनको आजको श्रृङ्खलामा हामी अन्तिमतर्फ आइपुगेका छौँ। दर्शकबिन, तपाईहरूको माया, ममता, साथ, सल्लाह, सुझावले हाम्रा कार्यक्रमहरू परिष्कृत र परिमार्जित हुँदै आइरहेका छन् र यहाँहरूको मायाले हामी पुलकित भएका छौँ। र आजको श्रृङ्खलासम्म आइपुग्दाखेरि हामी घरदेश बाहेक परदेशका स्रष्टा जो देउराली बस्ती मिरिक दार्जिलिङका स्रष्टा निमा तामाङजीलाई पनि हामीले हाम्रो कार्यक्रममा स्वागत गर्न पायौँ। र निमाजी, तपाईको यो सदाशयता, यो सहभागिता निरन्तर रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ, आशा राखेका छौँ, अभिलाषा पालेका छौँ। र दर्शकबिन, मानवाधिकार मैत्री मुक्तकहरू पठाउँदै गर्नुहोला। त्यसका केही परिमार्जित रूपहरू, संस्करणहरू आउँदैछन्। हामी केही सहकार्यका दायराहरू फराकिलो बनाउने क्रममा सहकार्यमा जुटिरहेका छौँ। पहिलो चरणका उत्कृष्ट 10 मुक्तकपछि हामी दोस्रो चरणका उत्कृष्ट मुक्तक लिएर पुनः अर्को श्रृङ्खलामा आउनेछौँ र त्यसपछि पनि फेरि केही श्रृङ्खलाहरू बढ्ने सहमति हामीहरू बीच भएको छ। हामी त्यसको घनीभूत छलफलमा छौँ र सङ्घर्षमा कलमको वर्ष सम्मानका लागि यो वर्ष कोरोनाले गर्दा हामीले सम्मानलाई निरन्तरता दिन नसकेकाले हाम्रा घरभित्र रहेका स्रष्टाहरूलाई सृजनशील बनाउनका लागि आयोजना गरेको खुल्ला कविता प्रतियोगितामा का लागि हामीले 1 हप्ताको समय थपेका छौँ। यो समय थप्नुको उद्देश्य जसका कविताहरू हाम्रो मापदण्डभित्र परेका छैनन्, ती नपरेका कविताहरूलाई हामीले स्रष्टाहरूलाई हामीले खबर गरेका छौँ। उहाँहरूले मापदण्ड पुर्याएर ती आफ्ना सिर्जनाहरू पठाउनु हुनेछ भन्ने अपेक्षा राखेका छौँ। र यदि कोही छुट्नु भएको छ भनेदेखि आफ्ना सुन्दरतम कविताहरू पठाउनुहोस्। तपाईँको सिर्जनाको मूल्य त हामीले गर्न सक्दैनौँ, सिर्जना अमूल्य हुन्छ तापनि एउटा सानो टोकन मनी भए पनि हामीले केही पुरस्कारका मापदण्डहरू राखेका छौँ, त्यो तपाईँकै भागमा पर्न पनि सक्छ। त्यसैले गर्दाखेरि यदि छुट्नु भएको छ भने फेरि सहभागी हुन सक्नुहुनेछ र हामीलाई हाम्रो अघिल्लो समय सीमासम्म कविता पठाउने सम्पूर्ण स्रष्टाहरू, कवि मनहरूप्रति आभार प्रकट गर्दै आजको श्रृङ्खलाबाट म असफल गौतम बिदा चाहन्छु। आउँदा जाँदा लाउला पिरती, यहाँको दिन शुभ रहोस्। धन्यवाद।